म आफूलाई चाहिँ सकम्बरीको पात्र बनाएर हैन गीत गाएको छु है पात्र सकम्बरी जस्तै पात्र बनेर गाउने लाइब्रेरी गाउने कोसिस गरेछु छु भएको पनि मैले आफै बनाएको छु बुवाई फेरेन सङ्गीत नै श्रीमान सबै सङ्गीत मेरो लागि अहिलेसम्मको लागि हा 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 बजाराए भर्न पेट भोको राख्न मैले सकिन ज्यान चोखो आटो छोडियो भात खान पाएसि आटो छोडियो तिमी र म सँगसँगै हिँडेको बाटो छोडियो स्वागत छ सम्पूर्ण मिडियामा धन्यवाद नमस्कार सम्पूर्ण मिडियालाई एकदमै धेरै धेरै धन्यवाद देश विदेशबाट रहनुभएका आदरणीय सम्पूर्ण मेरा भगवान् रूपे दर्शक भगवान्हरूलाई पनि साङ्गीतिक नमन टाक्न चाहन्छु कस्तो राम्रो फेरि पनि अवार्ड पाउनु भएको छ कतिको खुसी लाग्दो रहेछ जीवनको सम्भवतः तेस्रो अवार्ड होला होइन तपाईँको दोस्रो हो हजुर कतिको खुसी लाग्दो एकदमै खुसी खुसी भएको थियो आज अवार्ड पाउँदै हुनुहुन्छ भनेर थाहा थियो थाहा थिएन अथवा के थाहा त हुँदैन नि कहाँबाट थाहा भयो नि अब टप फाइभमा चाहिँ परेको थिएँ त्यो आशै थियो होइन पाउँछु नै भन्ने त थाहा थिएन त्यस्तो थिएन एकदमै चर्चित गायिकाहरू पनि पढ्नुभएको थियो म जालमाया दिदी होइन सपना रोका रिता रावत अस्मिता डल्लाकोटी धेरैजना हुनुहुन्थ्यो नि त त्यस भएर थाहा नै थिएन पाउँछु होला जस्तो लागेको थिएन अब उहाँहरूले सबैजनाले अब माया गरेर देश विदेशमा रहने आदरणीय दर्शक भगवान्हरूले भोट गरिदिनु भएछ माया गरेर अनि राम्रो भयो कुन गीतबाट पाउनुभयो आज अवार्ड प्रत्यक्ष दोहोरीबाट हजुर भन्नाले यो लाइब्रेरी गाउने भरिकै सर्वोत्कृष्ट फाइभमाबाट जस्तै हामीले यो सवाल जवाब गरेर फर्काउँछ नि त्यो लाइब्रेरी भएको प्रत्यक्ष दोहोरीबाट हो मैले त कुन चाहिँ शब्द पऱ्यो होला त्यो अलिकति थोरै गाएर नि सुनाइदिनुहोस् न कुनै भाकामा किनभने हामी सबैलाई थाहा छ लोकदोरी क्षेत्रमा ताराजीले शब्द एकदमै मजाले बनाउनुहुन्छ र सबैले भन्नु पनि हुन्छ तपाईँलाई कमेन्ट पनि गर्नुहुन्छ दोस्रो जेरीको उपनाम पनि दिइराख्नु भएको छ तपाईँलाई होइन त्यो भएको भएर कुनै एउटा भाकामा सुरुवातमा एक टुक्का गीत गाइदिनुहोस् दुई महिनाको छुट्टी आथ्यौ कति छिटै गयो दुई महिनाको छुट्टी आथ्यौ कति छिटै गयो कति छिटै गयो हेर्दा हेर्दै तिमी विदेश जाने बेला भयो घुम्ती मोडेर घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर ओइ मलाई छोडेर घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर ओइ मलाई छोडेर धन्यवाद पछिल्लो समय एकदमै धेरै मेला महोत्सवहरूमा पनि बिजी हुनुहुन्छ यो कलाकारले पाउने अर्को ठुलो सफलता पनि हो र पछिल्लो समय ताराजीको जीवनमा पनि सफलता प्राप्त भएको हो त हजुर अब पहिलाको भन्दा केही थोरै सफलता प्राप्त भएको मान्नुपर्छ किनकि धेरै दर्शक श्रोताहरूले माया गर्नुभएको छ यहाँको मायाले होइन मलाई हिजो एउटा गाउँबाट केही पनि नचिन्ने केही पनि नजानेको मान्छे होइन ताते ताते गर्दै यहाँहरूको दर्शक भगवान्को मायाले होइन एउटा सुर ताल केही पनि नजान्ने मान्छेलाई होइन एकदमै माया गरेर यहाँसम्म ल्याउनु भएको छ यहाँहरूको मायाले म यहाँसम्म आइपुगेको छु अझै धेरै माया गरिदिनु भयो भने अझै धेरै अगाडि पुग्नेछु अब बाँचिरहनु पऱ्यो यहाँहरूले माया गरिदिनुहुनेछ सबभन्दा ठुलो कुरो त्यही हो जस्तो ताराजीको एकदमै दिनदिनै जस्तो प्रत्यक्ष लाइब्रेरीहरू आइरहेका हुन्छन् तर रेकर्डेड गीतहरू चाहिँ अलिकति कमै मात्रामा भएको जस्तो लाग्छ किनभने तपाईँ जतिको गायिकाको होइन रेकर्डेड गीतहरू चाहिँ हुनुपर्ने हो अलिकति कम भइरहेको छ ताराजी खास किन हो खासमा यो रेकर्ड गीत पनि बजारमा आउने थिएँ अनि पछिल्लो समय 6-7 महिना अगाडिदेखि मेरो घाँटीमा एकदमै यो 79 साल घाँटीमा अलिकति समस्या भयो होइन यो अब लाइब्रेरीमा त जनतन गीत गाइन्छ सवालको जवाब फर्काइन्छ जस्तो भयो भने माया गरिदिनुहुन्छ रेकर्ड गरेको गीत भनेपछि त मिठो आउनु पऱ्यो होइन आज गयो भोलि त स्टुडियोमा गएर राम्रो गाउनु पऱ्यो उहाँले पनि समय दिएको कारणले त्यस्तो पनि हो र अहिले 80 सालमा चाहिँ आउँदैछ थुप्रै आउँदैछन् भस्नु
बस्ने प्रोग्रामहरु चाहिँ छ कि छैन ताराजीको धेरैले सोध्नु पनि हुन्छ नि यस्तो राम्रो अबल गायिका को चाहिँ विदेशमा प्रोग्राम चाहिँ होला कि नहोला पनि भनिराख्नु भएको छ पछिल्लो समय सायद 80 सालमा चाहिँ 4-5 ठाउँमा चाहिँ हुन्छ होला 19 सालमा पनि निमन्त्रणा नगर्नु भएको हैन धेरै ठाउँबाट निमन्त्रणा गर्नुभएको थियो म आफै कारणले केही म संगीत सिक्दै छु केही सिक्छु त्यहाँ गएर पनि ओहो फलाना गायिका आएछ त यस्तो राम्रो कार्यक्रम गरेर गयो है भनुन हैन कतिपय ठाउँहरुमा चाहिँ मैले सुन्ने गरेको छु एकजना दाइले भन्नु भयो कि ओहो त्यसको त रूप मात्रै राम्रो रहेछ यहाँ त गीत गाउनै सकेन भन्नु भन्दाखेरि तिमी आएर धेरै दर्शक श्रोतालाई नसायौ त्यो फरक पर्यो भन्नु भयो एकजना दाइले त्यस्तै गएर ओहो त केटीको त कामै रहन्छ एक दुईवटा लाइभ गरी मात्रै गएको रहेछ भन्नु भन्दा केही म्युजिक क्लासहरू सिकेर आफूलाई जान्ने गरेर फेरि पनि त्यहाँ ठाउँमा फेरि पनि बोलाउने फेरि पनि त्यहाँ जाने वातावरण सिर्जना गराएर आउनेछु त्यसको लागि म एकदमै क्लास म्युजिक क्लासहरू लिइरहेको छु अहिले पछिल्लो क्रममा त्यस कारणले गर्दा पनि त्यही भएर पनि हो भनेपछि विदेशको प्रोग्रामकै लागि जाँदै हुनुहुन्छ हो अब पछिल्लो सम यो 80 साल चाहिँ अब 80 सालको सुरुवात वैशाख महिनामै यति ठुलो सफलता यो 10 म्युजिक अवार्ड हातमा पऱ्यो लाग्छ मलाई यो साल चाहिँ असाध्यै झन् राम्रो छ मेरो लागि जस्तो लाग्छ त्यस कारणले गर्दा पनि राम्रो हुनेछ जस्तो लाग्छ आमालाई कतिको सम्झिराख्नु भएको छ अहिले पछिल्लो समय त धेरै सफलता प्राप्त पनि गर्दै हुनुहुन्छ अझ यो तपाईँको जीवनकै दोस्रो ठुलो अवार्ड पनि प्राप्त गर्नुभएको छ म्युजिक अवार्ड अवार्ड होइन यो अवार्ड पाउनको लागि कति गायक गायिकाहरूले धर्ना नै बस्नुपर्छ अथवा तपाईँसँग नै गर्नुपर्छ धेरै सफल हुनुपर्छ तपाईँ त छोटो समयमा होइन धेरै सफलता प्राप्त गर्नुभएको प्रत्यक्ष लाइभ दोहोरीकी रानी दोहोरी गायिका पनि हुनुहुन्छ त्यो भएको भएर बुवा आमाको सम्झना चाहिँ कतिको यस्तो हो अब बुवा आमाको सम्झना त आइहाल्छ यो सफलता सफलता प्राप्त गर्दा पनि उत्तिकै आउँछ अझै कुनै बेला यत्तिकै ठेस लाग्यो कुनै बेला भोक लाग्यो कुनै बेला निद्रा लागेन भने त्यस बेला चाहिँ झन् बढी बुवा आमाको याद आउँछ लाग्छ आज पनि यो सफलता हुँदै गर्दा होइन मेरो बाबा आमा सँगै साथमा हुनुहुन्थ्यो भने कति धेरै रमाइलो कति धेरै खुसी हुन्थ्यो होला म होइन तर बाध्यता छ होइन मम्मीले फोन गरेर त घर आउनुहोस् र छोरी भनेर कति भन्नुहुन्छ अब यहाँ पनि अब यस्तै छ यता त्यता लाइब्रेरीहरूमा गाउन पऱ्यो आफ्नो जीविका उपार्जन गर्न पऱ्यो घर नि जानु पाएन त्यस्तै छ तपाईँहरूकै साथी लोकदोरी गायिका अस्मिता डरलाकोटी चाहिँ विवाह बन्धनमा बाँधिँदै पनि हुनुहुन्छ कसरी शुभकामना दिनुहुन्छ उहाँलाई एकदमै एकदमै अस्मिता बहिनी भनेको एकदमै यस्तो लक्की मान्छे लाग्छ कि मलाई है दोहोरी च्याम्पियनबाट देश विदेश गयो है उसको नाम उसलाई अहिले दर्शक श्रोताहरूले नरुचाउने कमै छन् होला मलाई एकदमै माया गर्ने बहिनी पनि हो एकदमै सम्मान गर्ने एकदमै अनुशासित गायिका पनि हो अस्मिता डल्लाकोटी र ऊ एकदमै उसले आफूले नै मन पराएको मान्छेसित बिहे हुँदैछ के अब होइन त्यो भनेको कमै मान्छेको मात्रै हुन्छ नि त त्यस्तो एकदमै भाग्यमानीभित्र अस्मिता बहिनी पनि पर्छ र एकदमै सौभाग्यवती बन्दै थिएँ होइन एकदमै राम्रो होस् कहिले पनि दुःख नपरोस् सुख परोस् ए अस्मिताको जोडी यस्तो भयो अरे भन्ने न्युजहरू देख्न नपरोस् अस्मिताको जोडी राम्रो भयो अरे अस्मिताको जोडी देश विदेश घुम्यो अरे अस्मिताको जस्तो जोडी पो हुनपर्छ अरे भन्ने देख्न परोस् अस्मिताको जोडी यस्तो भयो अरे भनेर इन्टरभ्यूमा देख्न नपरोस् म त त्यही शुभकामना दिन चाहन्छु एकदमै भव्य शुभकामना एकदमै धेरै वर्ष बाँच्नुहोस् एकदमै राम्रो राम्रो अब वैवाहिक जीवनपछि सन्तानहरूको बाबा आमा भन्नुहोस् धेरै धेरै शुभकामना छ यही हो ताराजी पनि प्रेममा हुनुहुन्छ अरे भन्ने कता कता सुन्नमा आउँछ नि हो त्यो भन्नेले त जे नि भन्नुहुन्छ नि हो अब होइन किनभने हो छु भन्दै सिद्धिहाल्यो नि विवाह गर्ने सोच चाहिँ कहिले भन्नु भएको छ ताराजी किनभने अब त उमेर पनि त हुँदैछ नि हिजो अस्ति पनि त्यही क्वेसन गरिरहनु भएको थियो कि अरूहरूले नि हो अब एक दुई दिनमै बिहे गर्छु भन्ने सिद्धिहाल्यो नि किन बिहे गर्दिनँ भन्ने होला अब बिहे गर्ने दिन आउँदा हुन्छ अरे दिन आउँदा हुन्छ मेरो नि त्यति बेला धेरै क्यामेराहरू लिएर इन्टरभ्यू ल्याउन आउनु होला एक दिन दिन आउला सबैको बिहे दिन आउँदा हुन्छ अरे मेरो पनि दिन आउँदा हुन्छ होला होइन जे भए पनि अब परिपक्वता पनि बढ्दैछ जिम्मेवारी पनि बढ्दैछ त्यो भएको भएर त्यो सोचाइ चाहिँ छ कि छैन विवाह अब मैले केही वर्षभित्र गर्नुपर्छ अहिले चाहिँ म त्यस्तो सोचाइ छैन होइन मेरो फेरि स्वभाव कस्तो छ भने होइन जति बेला पनि गीत सङ्गीतको लागि सोचिरहेको हुन्छु होइन अब जेसुकै गर्दा पनि जुनसुकै काम गर्दा पनि सङ्गीत नै साथी सङ्गीत नै के अरे बुवाई फेरेन सङ्गीत नै श्रीमान सबै सङ्गीत मेरो लागि अहिलेसम्मको लागि यहाँभन्दा पछिल्लो दिनहरूमा हेरौँ कस्तो हुन्छ त्यसो भए एउटा गीत गाइदिनुहोस् न फेरि मैले अहिले आज मात्रै मेरो युट्युब च्यानलबाट आउँदैछ
म आफूलाई चाहिँ सकम्भरीको पात्र बनाएर हैन गीत गाएको छु है अनि प्रकाश दाइलाई पनि सम्मान व्यक्त गर्दै अनि प्रकाश दाइको गीत सुनेपछि आफूलाई पनि केही कतै त्यस्तो भएर हा हा बजार आए भर्न पेट भोको राख्न मैले सकिन ज्यानचोख आटो छोडियो भात खान पाएसि आटो छोडियो तिमी र म सँगसँगै हिँडेको बाटो छोडियो तिमी र म सँगसँगै हिँडेको बाटो छोडियो धन्यवाद। यो फेरि आफ्नै लय शब्द सबै मेरो आफ्नै हो है। मैले भएको बनाएको विशाल रामाजी दाइले र मैले गाएको छ। आज मात्र तारा थापा अफिसियल युट्युब च्यानलबाट आउँदैछ र म आफूलाई चाहिँ एउटा पात्र सकम्बरी जस्तै पात्र बनेर गाउने लाइभदरी गाउने कोसिस गरिरहेको छु। भएको पनि मैले आफै बनाएको छु, माया गरिदिनु होला भन्न चाहन्छु। धेरै अब्बल भइसक्नु भएको छ होइन त्यस्तो आफूले चाहिँ त्यस्तो परिपक्व त छु भन्न मिल्दैन। म तातै तातै गर्दैछु, पढ्दैछु सङ्गीतलाई होइन। सङ्गीत क्षेत्रमा त धेरै कुरा सिक्न बाँकी छ। अब केही थोरै कबाट खमा चाहिँ पुगेको छु। तराजी योभन्दा पहिला चाहिँ लाइभ दोरीहरू एकदमै धेरै छाडा भयो भनेर चाहिँ समाचारहरू आए, त्यसपछि त्यसको न्यूनीकरण पनि भयो। तर अहिले पछिल्लो समय चाहिँ दोरी साँझहरूमा चाहिँ नाङ्गो नाचहरू नाचे जस्तो दोरीमा जुन मौलिकता हुनुपर्ने हो त्यो मौलिकता चाहिँ भइरहेको छैन। जे मन लाग्छ त्यही हिन्दी गीतहरूमा नाच्छन्, विदेशी गीतहरूमा नाच्छन् भनेर पछिल्लो समय दोरी प्रतिष्ठानले चिठी काटेको भन्ने समेत समाचारहरू हामीले प्राप्त गरेका छौँ। के लाग्छ यो विषयमा? यो विषयमा यस्तो हो, कहिले बेर हामी गल्ती गर्छौँ होइन, हामी मान्छे हो, मान्छेबाट गल्ती हुन्छ। तर गल्ती गरेपछि गल्तीलाई सुधार्नु नै त्योभन्दा सबैभन्दा ठुलो कुरा हो भन् जस्तो लाग्छ मलाई है। अब के हो भने हो, अब एउटा शिक्षण कार्यक्रम भएको थियो अनि एक दुईवटा शब्द हामीले पनि गाउने क्रममा गल्ती गरेका थियौँ। अहिले पहिलाको तारा थापाको गीत सुन्नु र अहिलेको तारा थापाको गीत सुन्नुमा थोरै फरक त चाहिँ पाउनु भएको छ। त्यति बेला सुरु सुरु थियो होइन, आफ्नो एउटा गीत दिनमै गाइन्थ्यो, के गाउँदाखेरि कस्तो हुन्छ, कसरी गाउने, कसरी प्रस्तुत हुने भनेर स्वयं आफैलाई पनि थाहा हुन्थेन। फेरि मलाई पात्रको रूपमा पनि त्यस्तै त्यस्तै पात्र बनाइन्थ्यो क्या। कहिले सासु हुन्थे अनि कहिले त्यस्तै बलात्कारी केसको नाममा परेको बलात्कार भएको नारी हुन्थे, त्यति बेला मैले के गाउने, त्यस्तै त्यस्तैले गर्दा पनि हो। र अब हजुरले प्रसङ्ग जोड्नुभयो दोहोरीको नाचहरूको, मलाई लाग्छ सबै दोहोरी साँझमा पनि त्यस्तो भएको छैन र केही दोहोरी साँझहरूमा होइन। फेरि यो तारा थापा ठुलो भएर बोल्यो, यो कहाँबाट के हो भन्ने चाहिँ प्रश्नहरू उठ्छन्। सकेसम्म त राम्रै भएको राम्रो हो, नभए नि उहाँको व्यक्तिगत इच्छा हो, उहाँहरूको व्यक्तिगत इच्छामाथि यस्तो गर्नुपर्छ भनेर उहाँ बोल्नै मिल्दैन होइन। उहाँहरू अब उहाँहरूले उहाँहरूको आफ्नो व्यक्तिगत इच्छा होइन, व्यक्तिगत चाहना हो। अब उहाँहरूले अब आफ्नो व्यक्तिगत चाहनालाई हामी उहाँको स्वतन्त्र अधिकारमाथि औँला उठाउँदैनौँ। दोरी त मौलिक त हुनुपर्ने हो नि त होइन, किनभने पछिल्लो समय एकपछि अर्कोले गल्ती गरिसकेपछि त आफूले पनि त्यो गल्ती दोहोऱ्याउनु हुँदैन है भनेर त दोरी साँझमा नाच्ने कलाकारहरू होइन डान्सरहरूले त सोच्नुपर्ने कुरा त हो। त्यो त हो है, अब कस्तो हुन्छ भने त्यो सोच्नुपर्ने कुरा त हो। अब त्यही पनि उहाँहरूको अब आफ्नै धारणा होला, आफ्नै विचार होला, आफ्नो पेसा हो। त्यस कारणले यस विषयमा म केही बोलिनँ। तर दोरी चाहिँ सभ्य हुनुपर्छ, राम्रो हुनुपर्छ, दोरीलाई राम्रो बनाउनुपर्छ, पारिवारिक हुनुपर्छ चाहिँ भन्ने चाहिँ मेरो पनि धारणा हो। भनेपछि दोरी साँझहरूमा जति पनि नाङ्गो नाचहरू नाचिन्छ त्यो नाचको चाहिँ अन्त्य हुनुपर्छ भन्नेमा चाहिँ हुनुहुन्छ तपाईँ? त्यस्तो त अब मौलिक हुन त पर्छ भन्नेमा चाहिँ छु। अब उहाँहरूलाई पनि केही भन्न चाहिँ जाँदिनँ, उहाँहरूको पनि मन दुख्ला मनै त हो, यसले यस्तो बोली भन्नु होला होइन। त्यस्तै हो, अन्तिममा रहेका छौँ। धेरै दर्शकले तपाईँलाई माया गर्नुभएको छ, हौसला दिइराख्नु भएको छ। अझ यो वर्ष त विदेशको यात्रामा पनि तपाईँ हुनुहुन्छ, त्यो भएको भएर दर्शकहरूको लागि एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ। हा मेरै चर्चा हर कुना कुनामा गर्व लाग्छ, नराम्री हुनामा ससुरालीमा खेल खेलमा डिल बस्यो क्यामराम्यानहरूमा। धन्यवाद। यो लाइभ जिस्काइदिएको थियो त होइन, धेरैजना धेरै माया गरिदिनु भएको छ हजुरहरूले होइन। धेरै लगभग गर्नु भयो, एक दुई तिन चार पाँच छ गर्दाखेरि नि 12-13 क्यामेरा होला है। धेरैजना यहाँहरूले माया गरिदिनु भएको छ, यहाँहरूले
दुई चार शब्द बोल्न दिनुभएको छ र मलाई धेरै दर्शक श्रोताले चिन्नु भएको छ, धेरै धेरै धन्यवाद छ। यस्तै माया गरिदिनु होला र देश विदेशमा पनि अब म केही म्युजिक क्लासहरू पनि लिइरहेको छु, सिक्दैछु, मलाई पनि माया गरिदिनु होला, अवसर दिनु होला, देशमा पनि विदेशमा पनि भन्न चाहन्छु त्यही हो। र सबैजनाले माया गरिदिनु भएको छ, यति मायाले पुग्दैन, अझै थप्दै जानु होला, नघटाइदिनु होला भन्न चाहन्छु। धन्यवाद, धेरै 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 धन्यवाद, थ्याङ्क यू।